नेपाल संगीत अन्तर्मन जागरण गराउने असुख औषधि हो। गीतका शब्दहरू जसै संगीतसँग घुलमिल गर्दछन् तब मानव जीवनका सबै पक्ष समेटिँदै क्रान्ति चेतना निस्कन पुग्दछ। हाम्रो मुलुक किसान छ, जसले किसानको भलाइ गर्दछ, अलो जोत्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई सिँगार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो। हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ त्यही नीति चाहिने हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो। हामी गाउँले हौ, गाउँका जनताको सेवा गर्ने। यो यस्तो योद्धाहरूको संघर्ष गाथा हो, यस्तो संघर्ष जसले स्वतन्त्रताको र समानताको लागि कैयौं बलिदानी बेहोरेको छ। यो त्यस्तो इतिहास र भविष्यको गर्विलो कथा हो जसले समृद्ध, समुन्नत र शान्तिपूर्ण लोकतान्त्रिक राष्ट्रको सपनालाई साचेको छ। र यो यस्तो योद्धाहरूको आवाज हो जसले सारा नेपालीको जय गाउने, अहिंसा र प्रगतिको सन्देश फैलाउने अनि जन जनमा नेपाली कंग्रेसको योगदान, अठोट र लक्ष्यलाई सम्झाउने। यो लोकतन्त्रको गीत हो, यो नेपाली कंग्रेसको गीत हो, यो जनताको गीत हो, यो हामी सबैको गीत हो। जहाँ हुन्छ वीर तारा बलिदानको इतिहास, बलिदानको इतिहास केही ठाउँबाट आउँछ हो स्वाधीनताको सुवास। महान राष्ट्रको शान हो कांग्रेस, मान हो कांग्रेस। जय नेपालको मंगल गान हो कांग्रेस, जय नेपालको मंगल गान हो कांग्रेस। जहाँ हुन्छ वीरता बस्ती बस्ती विकास करने अभियान, विकास करने अभियान कांग्रेस ने नै राख्छ हजुर समाजवाद को पहिचान, समाजवाद को पहिचान। राष्ट्रियता हो कांग्रेस, मेल मिलाप हो कांग्रेस, राष्ट्रियता हो कांग्रेस, मेल मिलाप हो कांग्रेस। संस्कृति र पद्धति को सगर माथा हो कांग्रेस, जहाँ हुन्छ वीरता। सपना मजदूर हुन किसान हुन, मजदूर हुन किसान हुन, छात्र हुन तरुण हुन गरीब नर नारी हुन, गरीब नर नारी हुन। तेही सपना को शर्मा अघि बढ़ गई छ कांग्रेस, सपना को शर्मा अघि बढ़ गई छ कांग्रेस। हिमत पहाड़ तर जोड़ने आधार हो कांग्रेस,
जहाँ हुन्छ वीर तारा बलिदान को इतिहास कही ठाउँ बाट आउँछ हो स्वाधीनताको सुवास महान राष्ट्र को शान हो कांग्रेस मंगल गान हो कांग्रेस जहां हुन्छ वीर तारा।